सबैलाई नमस्कार छ। यो केएल टेक्नोलोजी च्यानलको थ्रुबाट अहिले तपाईहरुले हुन्छ केएल टेक्नोलोजी च्यानल र साथीहरुले सब्स्क्राइब गर्नु भएको छैन होला भर्खर पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। सब्स्क्राइबलाई चाहिँ यहाँ टाइप गर्नुपर्छ केएल टेक्नोलोजी र यहाँ केएल टेक्नोलोजी आइसकेपछि तपाईले यहाँ सब्स्क्राइब बटन देख्नुहुन्छ जसमा क्लिक गर्नुहोला र क्लिक भइसकेपछि छेउमा देख्नुहुन्छ बेल आइकन क्लिक गर्नुहोला। यति भइसकेपछि तपाईले आज विषयवस्तु लगाउँ।